मौकामा पनि सानो हिसाब राखेर तपाईहरुको प्रश्न लिन्छु। कर्पोरेसन चितवनमा रासायनिक मलको समस्या बारे छलफल गरेँ। ठेकेदार साथीलाई बोलाएर सार्वजनिक रूपमा जनताको माझमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल गरी। यहाँहरु सबैलाई नमस्कार, मेरो प्यारो चितवनलाई नमस्कार, सम्पूर्ण चितवनवासीहरूलाई नमस्कार र यहीँबाट देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। निर्वाचित भइसकेपछि म चितवन आएको थिएँ। मन्त्रीमण्डलमा सहभागी भइसकेपछि एउटा जिम्मेवारीमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म आउन पाएको थिइनँ, अथवा सांसदको रूपमा नै शपथ ग्रहण गरेपछि नै मेरो यो चितवनको पहिलो यात्रा र सार्वजनिक कार्यक्रम बनाउन विशेष गरेर आफूले चाहेको र सार्वजनिक रूपमा सहभागी हुन चाहेको ठाउँ नै आफ्नो निर्वाचन क्षेत्र नै हो। विविध जिम्मेवारीहरू वहन गर्ने क्रममा तपाईँ आदरणीय मतदाताहरूले एउटा गहन जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारीलाई इमानदारीका पूर्वक निर्वाह गर्ने विश्वाससहित हामी अगाडि बढेका छौँ। म फेरि पनि एकपटक यो विश्वासका लागि सम्पूर्ण विशेष गरेर चितवनवासीलाई धन्यवाद दिन चाहन्छु। देशैभरिका मतदाताले आज हामीलाई संसदमा हाम्रा होनहार 20 जना सांसदहरूको उपस्थितिका लागि ढोका खोलिदिनु भएको छ। चितवनलाई चाहिँ किन पनि विशेष धन्यवाद दिनुपर्छ भने अभूतपूर्व माया, अभूतपूर्व विश्वास र अभूतपूर्व भोटका लागि सौभाग्यवश हामीले चाहिँ अझ मैले नै सबैभन्दा धेरै मतान्तरमा विजयी हुने अवसर पाएँ। यो एउटा रेकर्ड रह्यो यस निर्वाचनको। त्यसका लागि पनि चितवन विशेष धन्यवादको पात्र छ। सिङ्गो चितवन अनि आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसो भनिरहँदा देशैभरिका र विदेशमा समेत रहेर हामीलाई माया गर्ने, विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यसको हकदार हुनुहुन्छ। उहाँले दिनुभएको यो जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामी पुरा गर्नेछौँ। म केही जानकारीहरू गराउँछु। कतिलाई लागेको पनि होला कि काठमाडौँ गइसकेपछि बिर्सिएको हो कि आफ्नो निर्वाचन क्षेत्रलाई बिर्सिएको हो कि अरू ठाउँ बिर्सिएको हो कि भन्ने लागेको होला। मैले आफूले बोलेका कुनै पनि कुराहरू बिर्सिएको छैन, सम्झिरहन्छु, साथीहरूलाई सम्झाइरहन चाहन्छु। लेखेर राखेको छु, भित्तामा टाँस्दैछु, सबैतिर राखेको छु। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा मनमा नै टाँसेर राखेको छु। आफूले बोलेका हरेक कुराको जवाफ दिनुपर्छ भन्ने कुराको हेक्का मलाई छ। म केही जानकारी गराउँछु। सार्वजनिक सुनवाईको कार्यक्रम 3-3 महिनामा, 4-4 महिनामा हुन्छ नै हुन्छ। अब सरकार सम्हालेसँगै 4-4 महिनामा जुन सार्वजनिक सुनवाई गर्ने बेला हुन्छ त्यतिखेर त तपाईहरु समक्ष आफूले गरेको कामको हिसाब राख्न त आउँछु नै आउँछु। तर अहिले आएको मौकामा पनि सानो हिसाब राखेर तपाईहरुको प्रश्न लिन्छु। निर्वाचित भइसकेपछि साल ट्रेडिङ कर्पोरेसन चितवनमा रासायनिक मलको समस्या बारे छलफल गरेँ। 10 गते धर्मचोकमा ठेकेदार साथीलाई बोलाएर सार्वजनिक रूपमा जनताको माझमा काम अगाडि बढाउने प्रतिबद्धता जनाएको थिएँ। अहिले कालो पत्र सकिएको छ अरे। म यहाँबाट त्यही सडकमा एकपटक हिँड्न चाहन्छु। यहाँबाट पिच पनि भयो अरे भन्ने जानकारी पाएको छु। 12 गते कृषि सामग्री कम्पनी लिमिटेडका कार्यकारी निर्देशक राजेन्द्र बहादुर कार्कीसँग मलको अभाव व्यवस्थापन गरी चितवनमा कोटा पनि बढाउने र देशैभरि यसलाई अभाव हुन नदिने विषयमा छलफल भएको थियो। त्यसलाई सरकारले नै प्राथमिकताका साथ लिएको छ र मलको अभाव कुनै हालतमा हुन नदिने र तत्काल यसलाई सम्बोधन गर्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिनमा संसदको रोस्टमबाट नै प्रतिबद्धता दिनुभएको छ। यो तपाईँ हामी सबैले लगाएको जोड र उहाँले मुलुकमा देखिएको टड्कारो किसानहरूको समस्या देख्नुभएको कुराको प्रतिफल हो। यसमा पनि हामी एकदमै गौरवान्वित छौँ। त्यसैगरी 12 गते नै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग छलफल गरी चितवनको इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाको विद्युत नपुगेका ठाउँमा विद्युतीकरण गर्ने सहमति भयो। इच्छा कामना 7 मा टेन्डर भइसकेको छ। बाँकी ठाउँहरूमा 12 करोडको लागत एस्टिमेट तयार भई टेन्डर हुन बाँकी छ र केही दिनमा नै त्यो टेन्डर हुन्छ। त्यो जानकारी पनि यहाँहरूलाई गराएँ। इच्छा कामना गाउँपालिकाको फोन नचल्ने ठाउँमा टेलिफोनको टावर विस्तारका लागि नेपाल टेलिकमसँग सहकार्य गरिँदैछ र सर्वे नै सुरु भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसैगरी 13 गते रामनगर खानेपानीका लागि भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहाल र स्थानीयसँग छलफल गरी जुगेडी खहरे खोलाको पानी ल्याउने विषयमा
श्रमदानबाट काम थालनी भएको छ। त्यो श्रमदानमा केही समय आफू पनि सहभागी हुने गौरव मलाई पनि प्राप्त भएको थियो। अहिलेसम्म चाहिँ पाइपलाइन विस्तारका लागि 7 किलोमिटर खाडल खन्ने काम पुरा भएर अब 300 मिटर मात्र बाँकी रहेको जानकारी पाएको छु। भोलि आफै पाइप झार्न पुग्छु र विस्तारको कामलाई अगाडि बढाउने जानकारी पनि म यहाँहरूमाझ यहाँ दिन चाहन्छु। त्यसैगरी 13 गते नै ठिमुराबाट देवघाट जोड्ने पुल निर्माणमा भएको विषयलाई लिएर खबरदारी र सडक डिभिजन कार्यालयका प्रमुख रमेश पौडेल सहित छलफल र असारसम्म काम सक्न निर्देशन गरिएकोमा काम धमाधम भइरहेको जानकारी प्राप्त गरेको छु। यसको अपडेट पनि लिनेछु र हिसाब बुझाउँदा यसको हिसाब पनि बुझाउँछु। 15 गते बिहान 11:30 बजे भरतपुर पदमपुर जोड्ने सडक निर्माणको निरीक्षण भएको थियो। चाँडै काम गर्न फेरि निर्देशनको कुरा होला, चाँडै काम गर्ने सल्लाह भएको थियो। त्यसको लागि वातावरण बनाउने कुराहरू भएको थियो। सडक विस्तार र मर्मतका लागि त्यसको पहल जारी रहेको छ। 19 गते कालिका नगरपालिका 10 र इच्छाकामना गाउँपालिका 1 मा निरीक्षण साथै आवासीय विद्यालय निर्माण गर्ने गरी तयारी सुरु गरेर सरकारवाला निकायसँग निरन्तर छलफल गरिरहेका छौँ। केही दिनभित्र जग्गाको फाइनल गरी आवासीय विद्यालयको लागि अगाडि बढ्ने कुरा पनि जानकारी गराउँछु र आफ्नो हिसाब बुझाउँदा त्यसबारे पनि हिसाब बुझाउँछु। चितवनका माछा व्यवसायीहरूसँग माछा व्यवसायका समस्याका विषयमा दिव्यनगर माछा पोखरीमा छलफल भएको थियो। अवैध माछा आयात रोकिएको छ, त्यस पछाडि नै जानकारी आएको छ र अझ गृह मन्त्रालयसँग सम्बन्धित विषय हुनाले यसमा थप के काम गर्न सकिन्छ त्यसमा तत्काल काम गर्ने कुराको जानकारी यहीँबाट म गराउन चाहन्छु। चितवनका कार्यालयमा आएका 300 भन्दा बढी गुनासाहरूको सम्बोधन भएको छ। अदालती प्रक्रियामा रहेका केही घर जग्गा मिटर ब्याजका समस्याहरू बाहेक सबै जस्तो समस्या एक गर्दै हामीले समाधान गरि नै रहेका छौँ। त्यो लगायत आफ्नो समस्या बोकेर मन्त्रालयसम्म आउनुभएका कुनै पनि समस्या बोकेर आउनेहरूलाई हामी 2 मिनेटभन्दा बढी समय नलगाइकन उहाँहरूको कुरा सुन्छौँ, सम्बन्धित मानिसहरूलाई जोड्छौँ। मेरो विचारमा अहिलेसम्म कम्तीमा पनि 200 भन्दा बढी आगन्तुकहरू जो समस्या लिएर आउनुभयो उहाँहरूको समस्या सुन्ने काम र उहाँहरूको समस्या तत्काल समाधान गर्ने काम भएको छ। चितवनका लागि मात्र होइन, सिङ्गो देशले महसुस गर्ने गरी काम गर्ने बाचा गरेर तपाईँहरूले निर्वाचित गराएर पठाउनु भएको हुनाले सिङ्गो देशमा कुनै पनि किसिमका नागरिकलाई समस्या पर्दा आपत पर्दा एउटा हटलाइनको व्यवस्था गर्नुपर्छ भनेर हटलाइनको व्यवस्थापनका लागि हामी निरन्तर काम गरिरहेका छौँ। आफूले गरेका बाचाहरूको एक शब्द याद छ, मैले यहाँहरूलाई भनेको छु र सम्पूर्ण देशवासीहरूले महसुस गर्न सक्ने गरी शान्ति सुव्यवस्था कायम गर्ने विषयमा हामी कटिबद्ध छौँ। यहाँहरूले देख्नु पनि भएको छ, विशेष गरेर नेपाल प्रहरी सशस्त्र प्रहरीलाई अझ बढी मजबुत बनाउनको निमित्त, उहाँहरूभित्र देखिएका समस्याहरूलाई समाधान गर्नको निमित्त र विधिको शासन कायम गर्नको निमित्त, प्रहरी प्रशासनलाई चुस्त पार्नको निमित्त कयौँ योजनाहरू बनिरहेका छन्। नीतिगत रूपमा गरिने कामहरू जो देखिँदैनन् तिनमा पहिलो दिनदेखि नै काम भइरहेको छ भने सम्पूर्ण प्रहरी सेवामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई उच्च मनोबलका साथ काम गर्न, कुनै पनि राजनीतिक पार्टीको दबावमा नपर्नको लागि हामीले भनिसकेका छौँ। विशेष गरेर कुनै पनि राजनीतिक दलले अपराध अनुसन्धानमा चाहिँ बाधा पुर्याउने, मेरो मान्छे छोडिदेऊ भन्ने कुराहरू सुन्नु पर्दैन। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ भनेको छु। र विशेष गरेर म सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अझ यसमा निर्मम भएर कारबाही गर्नु। यदि अपराध र अपराधसँग सम्बन्धित छानबिनमा हाम्रो दलको मान्छे छ, हाम्रो गृहमन्त्री छ भनेर कसैले प्रभाव पार्न खोजे त्यो प्रभावमा कोही पनि नपर्नु होला भनेर देशैभरिका सिडिओ साहबहरूलाई पनि हामीले निर्देशन दिएका छौँ। जे हो त्यही हुन्छ, गलत हुन दिँदैनौँ। कुनै पनि ढङ्गमा जे सही हो त्यही मात्र काम गर्नको निमित्त हामीले भनेका छौँ। उच्च मनोबलका साथ साथीहरूले काम गर्नुहुनेछ, आदेश होइन कानुन पालना गर्नुहोस् भनेर हामीले सुरक्षा सम्बन्धका सबै साथीभाइहरूलाई भनेका छौँ। अन्य धेरै छन्, त्यसको हिसाब म अवश्य पनि बुझाउनेछु। र फेरि पनि मैले हिजो चुनावका बेलामा यहाँ भने जस्तै यहाँ उभिएर फेरि पनि भन्न चाहन्छु, राम्रो कति गर्न सक्छु थाहा छैन, नराम्रो एउटा पनि गर्दिनँ। यो बाचा फेरि म दोहोऱ्याउँछु, त्यो बाचामा म डगमग भएको छैन। सफा हात बोकेर छिरेको छु। निस्किँदाखेरि कति दिन रहन्छु, कति महिना रहन्छु, कति वर्ष रहन्छु मलाई थाहा छैन। सफा हात लिएर नै निस्किन्छु, गर्वका साथ। छाती हिजो पनि चौडा थियो, शिर हिजो पनि ठाडो थियो, आज पनि ठाडो छ, जीवनभर ठाडो रहन्छ। अब साथीहरूको बाँकी प्रश्नहरू केही छन् नि?
भिआइपी कक्षको प्रयोग गर्दिन भनेर विगतको दिनमा भन्नुभएको थियो हैन? हजुर। आज सर्वसाधारणले प्लेनबाट ओर्लिएपछि आउने बाटो प्रयोग गर्नु भएको छ। हजुर। यो कार्यान्वयनको तहमा तपाईँ जानु भएको छ। हजुर। अस्ति सशस्त्र प्रहरीको कार्यक्रममा पनि देखियो तपाईँले बेग्लै सोफालाई चाहिँ अँ। हटाउनु पनि भएको छ हैन? तपाईँले विगतको दिनमा भनेको जसरी त गृहमन्त्री र सर्वसाधारणको लेभल एउटै हो। आज तपाईँ सडकमा हिँड्दै गर्दा गृहमन्त्री र सर्वसाधारण यो हो भनेर मान्छेले नछुट्याउन् भन्ने तपाईँको अभिप्राय पनि हो। हजुर। त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँले के गरिरहनु भएको छ? आज जस्तो सर्वसाधारणको यो कक्ष प्रयोग गर्नुभयो, तपाईँले बाटो प्रयोग गर्नुभयो होइन? अरू के गर्दै हुनुहुन्छ यो बारेमा भनिदिनुहोस् न। तर यसैमा मैले जोडेँ, तर तपाईँ आउँदै गर्दाखेरि तपाईँको जसरी विमानस्थलमा भिडभाड हुन्थ्यो, जसरी चाहिँ तपाईँको चाहिँ सडकमा पानी हाल्ने, तपाईँको चोक चोकमा प्रहरी परिचालन गर्ने, त्यो क्रम त रोकिएन नि त। त्यो चाहिँ तपाईँले भन्नुभएको भर्खरै मैले थाहा पाएँ। त्यो क्रम रोक्नको लागि मैले भनेको छु एउटा कुरा के हुन्छ भने लामो समयदेखि जसरी मानिसहरू अभ्यस्त छन्, जुन ढङ्गले मानिसहरू गर्दै आइरहेका छन्, त्यसबाट बाहिर निस्किनको लागि त्यसलाई स्वीकार गर्नको निमित्त मन्त्री भनेको सामान्य मान्छे हो, हामी जस्तै हो भन्ने स्वीकार गर्नको लागि गाह्रो हुन्छ। तर मैले आफ्नो तर्फबाट मेरो लागि काहीँ सार्वजनिक कार्यक्रममा बैठकहरूमा बारम्बार भनेको छु, यसलाई पनि सूचना मान्नु होला, मेरा लागि विशेष केही पनि गर्नु पर्दैन। तर बानी परिरहेको सङ्गठन छ। र अर्को कुरा फेरि व्यक्तिगत रूपमा मैले कुनै पनि सङ्गठनको एउटा इन्स्टिट्युसनको प्रोटोकल भत्काउने काम फेरि मैले गर्न मिल्दैन। त्यो इन्स्टिट्युसनको आफ्नै प्रोटोकल छ। म व्यक्तिका रूपमा कुनै सुविधा नलिन सक्छु, व्यक्तिका रूपमा मलाई यो चिज चाहिँदैन म भन्न सक्छु, तर संस्थाको आफ्नै प्रोटोकल हुन्छ, त्यसलाई चाहिँ म चुनौती दिन सक्दिनँ। यद्यपि मेरा लागि विशेष केही चाहिँदैन। मलाई औपचारिक प्रोटोकल बाहेक, इन्स्टिट्युसनको प्रोटोकल बाहेक म आउँदा कोही पनि सिडिओ साहबहरू, प्रहरीका अधिकारीहरू कोही पनि आउनु पर्दैन। आफ्नै काममा जानुहोस्, मेरो लागि केही पनि पाइँदैन। तर तपाईँहरूको इन्स्टिट्युसनको आफ्नै प्रोटोकल छ, म त्यो इन्स्टिट्युसनको प्रोटोकललाई भत्काउनुहोस् भन्न चाहन्न। र अर्को उहाँले अहिले सोध्नुभएको प्रश्नमा सकेसम्म आम सर्वसाधारण मानिसहरूको जनजीवनसँग कुनै पनि मान्छेको जनजीवन उस्तै हुनुपर्छ भन्ने मलाई लाग्दछ। तर फेरि पनि कहिलेकाहीँ प्राथमिकताका कुराहरू आउँछन्, कहिलेकाहीँ विशेष जिम्मेवारी सहित विशेष समय व्यवस्थापनको चुनौती पनि आउँछ। त्यस्ता चुनौती भएका बखतमा फेरि मूल्याङ्कन, हिजो यसो भन्थ्यो साइरन नबजाई हिँड्छु भन्थ्यो, ऊ भर्खर साइरन बज्यो भनेर एकाध साइरन बजेको कुरालाई यदि तपाईँहरूले त्यसलाई अपवाद मानिदिनुहुन्छ भने मलाई केही पनि चाहिँदैन। मैले स्पष्ट सङ्गठनमा पनि भनेको छु, मन्त्रालयमा पनि भनेको छु, यहाँबाट पनि भनेको छु। त्यो मैले देखाउनको लागि होइन, म हिजोको दिनमा पनि मेरो स्वभाव नै त्यही हो। मसँग सँगै काम गर्नुभएको साथीभाइहरूलाई सोध्नु होला, त्यो मेरो स्वभाव हो। त्यो देखाउनका लागि कति समय गर्न सक्छ र? जस्तो अब नेपालमा बनेका लुगाहरू लगाउने भन्ने मैले आफूले भनेको छु, म जिन्दगीभरि देखाउनु पर्छ। जिन्दगीभरि पनि कसैले केही देखाउन सक्ला र? कसैले नाटक गर्यो भने 2 दिन गर्ला, 4 दिन गर्ला, जीवनभर गर्न सक्ला र कसैले? त्यो कमिटमेन्ट त हामीले गरेका छौँ नि। त्यस्तै चिजहरूमा मलाई कुनै रहर छैन, कुनै इन्ट्रेस्ट छैन, कुनै मलाई भिभिआइपी ट्रिट गर्नु पनि पर्दैन। भिआइपी कक्ष नै म प्रयोग गर्दिनँ मैले भनेको होइन। तर म सकेसम्म सर्वसाधारणसँग घुल्न चाहन्छु, मिल्न चाहन्छु। म त्यही बाटोको मान्छे, त्यही माटोको मान्छे। एक दिन अगाडि म त्यहीँ थिएँ, एकै दिनमा रातारात म परिवर्तन हुने होइन। यद्यपि फेरि अपवादका रूपमा इन्स्टिट्युसन्सहरूको प्रोटोकललाई फेरि चुनौती दिन एउटा मान्छेले मिल्दैन। त्यसमा म सजग छु, सचेत छु। नेपाल प्रहरीको आफ्नै गौरवशाली एउटा प्रोटोकल छ। त्यो गौरवशाली प्रोटोकलमा एउटा मान्छेले, व्यक्तिको मेरो चाहले उहाँहरूको संस्थाको प्रोटोकललाई चुनौती दिन मैले मिल्दैन, म गर्दिनँ। तर व्यक्तिगत रूपमा मलाई सिम्पल राख्नुहोस्, सामान्य राख्नुहोस्, मेरो लागि विशेष केही गर्नु पर्दैन। कोही पानीमा छरिएको यो रहेछ भन्ने मलाई थाहा छैन। मलाई धुलोमा लैजानुहोस्, हिलोमा लैजानुहोस्, बाइक पछाडि हाल्ने हो लैजानुहोस्, मलाई देखाउन मन छैन। मलाई कुनै आपत्ति छैन। तर व्यक्तिगत रूपमा म सुरक्षित छु। तर गृहमन्त्रीको सुरक्षा त सुरक्षा निकायको चुनौती होला नि। उहाँहरूले तपाईँको सुरक्षाका लागि हामीले यस्ता कुराहरू अवलम्बन गर्नुपर्छ भन्दाखेरि होइन नगर्नुहोस् भन्न मलाई गाह्रो हुन्छ। तर म सुरक्षित छु। नेपाली जनताको पक्षमा काम गरुन्जेलसम्म मलाई कुनै सुरक्षा चुनौती छैन। म सुरक्षित रूपमा निर्वाध आनन्दले आरामले हिँड्न सक्छु, यो मेरो विश्वास हो। म यसमा कायम रहन चाहन्छु। तर यसो भन्दैमा संस्थालाई चाहिँ मान्छे नआऊ भनेको छैन। यद्यपि मैले अगाडि पछाडि धेरै जाने मेरो आधीभन्दा बढी कटौती नै गरिदिएको छु। पछाडि हिँड्ने टन्नै धेरै सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो, मैले कटौती गरिदिइसकेको छु। त्यो मैले कटौती गरेको हुँ। तर संस्थाका रूपमा कटौती गरिनै पर्छ, त्यो नियमैमा संशोधन गर्नुपर्छ, त्यसलाई कानुनै बनाउनुपर्छ भन्ने कुरा म अहिले भन्न सक्दिनँ। किनभने त्यसका आफ्नै चुनौतीहरू छन्। संस्थाका प्रोटोकल्सहरूलाई भत्काउन चाहिँ मलाई त्यति सजिलो हुने छैन। एउटा प्रश्न मेरो चाहिँ तपाईँको अहिलेको यो व्यक्तिगत कुरा र राजनीतिक कुरा गरौँ। हजुर। तपाईँहरूको पार्टीलाई ढोका खोलिदिए जनताले। हजुर। तर तपाईँले अब भ्रष्टाचारको फाइल खोल्ने कि नखोल्ने जुन हिसाबको सहकार्य भएको छ, तपाईँले चुनावका बेलामा म भित्र पसेँ भने म यो गर्छु भन्ने तपाईँले वाचा गर्नुभएको थियो होइन? अब दलहरू सबै मिलेका छन्। अब यो हिसाबले मान्छेको एक हिसाबको चाहिँ शङ्का के छ भने अब रवि त्यहाँभित्र गएर बोल्ने कि नबोल्ने?
या त्यो विषयमा चाहिँ कुरा उठाउने कि नउठाउने भन्ने प्रश्न पनि छ। यो विषयमा तपाईँको भनाइ के? संसदको पहिलो दिन नै संसदको रोस्ट्रमबाट सबै दलहरू हुनुहुन्थ्यो। संसदमा पहिलो दिन रोस्ट्रमबाट तपाईँले भन्नुभएको कुरा मैले बोलिनँ र? बोलेँ नि। जुन कमिटमेन्टमा म छु त्यो कमिटमेन्टबाट म बाहिर गएको छैन। यो कमिटमेन्ट नेपाली नागरिकसँग गरिएको कमिटमेन्ट र त्यही कमिटमेन्टलाई दिएर त्यही वचनबद्धतालाई हेरेर नेपाली जनताले भोट दिएका छन्। यो कुराको मलाई हेक्का छ। म यसको अवमूल्यन हुने काम कहिले पनि गर्दिनँ। आफूले गरेको बाचामा अडिग छु, त्यसमा कहीँ दायाँ बायाँ हुँदैन। यो कुरा मैले बोली पनि छ, संसदको पहिलो दिनमा नै भनिसकेको छु, यहाँले सुनिसक्नु भएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिने क्रममा एकजना आरोपित अपराधी मतदान गरे, तपाईँले कारबाही गर्न त निर्देशन त दिनुभयो औपचारिक रूपमा, कारबाही नै गर्ने हो कि यो तपाईँको स्ट्यान्डबाजी? किन स्ट्यान्डबाजी र? मलाई एक त एउटा कुरा यहाँले चाहिँ के थाहा पाउनुपर्छ भने गृहमन्त्री खल्तीमा हतगडी बोकेर त हिँड्दैन। अनि अब फेरि कतिपयमा अनुहारहरू त्यहाँ चिन्न पनि गाह्रो हुन्छ। अब धेरैजना सबैजना सांसदहरूलाई ठ्याक्कै देख्ने बित्तिकै चिन्न पनि गाह्रो हुन्छ। त्यस कारण त्यहाँ भोटिङको माहौल चाहिँ त्यहीँ थियो। जब मैले थाहा पाउने बित्तिकै तुरुन्त प्रहरी प्रमुखज्यूलाई मैले भनिसकेको छु, उहाँलाई चाहिँ पक्राउ गर्नु होला भनेर थाहा पाउने बित्तिकै भनिसकेको छु। त्यो प्रक्रियामा गइसकेको छ। त्यसमा मलाई कुनै स्टन्ट गर्नुपर्ने केही जरुरी छैन। किन नहुनुपर्ने कुनै कारणै छैन। हजुर, पहिलो बैठकमा तपाईँले भ्रष्टाचारको फाइल खोल्छु मलाई कसैले नरोक्नु भनिरहँदा र त्यसको भोलिपल्ट सबै नेताहरूले सबै पार्टीहरूले तपाईँ भनौँ न यो सरकारलाई विश्वासको मत दिनु पछाडि चाहिँ अब हामीले गरेका भ्रष्टाचारका भण्डाफोर हुने भयो है भनेर चाहिँ त्रासले विश्वासको मत दिएको भन्ने बाहिर हल्ला छ, यो हो अथवा के लाग्छ तपाईँलाई? त्यो विश्वासको मत दिँदैमा कसैले गलत गरेको छ भने त्यो गलत छोपिन्छ भन्ने कुराको भाष्य गलत हो। हाम्रो राजनीतिक दलभित्र कसैले गलत गर्यो भने ल त्यो त विश्वासको मत त अरू दलको कुरा भयो। मान्नुहोस् न, हामी भित्रै भएका मान्छेहरूले गलत गर्यो भने उहाँहरू पनि गल्ती गर्दाखेरि जाने ठाउँ जेलै हो नि। भनेपछि विश्वासको मत दिनु, सरकारमा रहनु, प्रतिपक्षमा रहनु भन्ने कुराले भ्रष्टाचारलाई यसमा कुनै त्यसले त्यो भनेको लुक्ने सेक्ने ठाउँ त हुँदै होइन नि। त्यस कारणले कसैको पनि हाम्रै पनि भनिरहेको छु त्यस्तो हुँदैन। त्यसको आफ्नो प्रक्रिया छ। त्यसले संसदमा समर्थन हुनु नहुनु राजनीतिक विषयहरू आफ्नो ठाउँमा छन्। राजनीति र अन्य कुराहरूलाई हामी एकै ठाउँमा ल्याएर जोड्ने त्यो परम्पराबाट बाहिर निस्किनुपर्छ। त्यो गलत हो। निर्वाचन क्षेत्रको कुरा जस्तो सुरुवातमा यहाँ आफ्नो पदभार ग्रहण गर्नुभन्दा अगाडि नै निर्वाचन क्षेत्रमा जानुभयो, पानी खुवाउने विषयमा यहाँको सरसफाइको पनि लाग्नुभयो, जनता पनि लाग्यो र महानगरले त्यहाँ बोरिङ पनि राख्न लागेको कुरा भइरहेको छ। हजुर रामनगर, ठिमुरा, आसपासमा हजुर महानगरसँग यहाँको समन्वय नभएको कि तपाईँहरूले पहिला काम गरेपछि महानगर पछि होइन, समन्वय एक ढङ्गमा कतिपय कुरा गर्नुपर्ने बेला आइपुग्छ, समन्वय गरेरै गर्ने हो। किनभने सबैको उद्देश्य के हो भने आम नागरिकलाई पानी खुवाउने उद्देश्य हो। पानी खुवाउने उद्देश्यका लागि हामीले एउटा काम भएकै चिजलाई सरसफाइ गरेर सुरुवात गऱ्यौँ। त्यसपछि महानगर लगायत अन्य सरकारी संयन्त्रहरू लगायत सबैसँग एकदमै समन्वय गरेरै जाने हो। समन्वय पनि कस्तो हुन्छ भने फेज वाइज, एउटा फेजमा एउटा निकायसँग समन्वय गर्नुपर्छ, अर्को चरण आउँछ त्यहाँ अर्कोसँग गर्नुपर्ने हुन्छ। सबैसँग समन्वय गर्ने भनेर मैले पहिला नै भनेको थिएँ। एकदम समन्वयकारी भूमिका निर्वाह हुन्छ। महानगरसँग समन्वय हुन्छ, सबैसँग एकै ठाउँमा बसेर सबैको उद्देश्य भनेको आम नागरिकको लागि हो, सबैको उद्देश्य भनेको पानी खुवाउनु नै हो भने समन्वय एकदमै सही समयमा सही निकायसँग मजाले समन्वय हुन्छ। हामी त विकासमा प्रतिस्पर्धा गर्ने हो नि। त्यो विकासको प्रतिस्पर्धा भनेको त नागरिकलाई सुख दिनेमा प्रतिस्पर्धा भएको त हामीले गरेको भन्न पाइयोस् न। त्यसमा हामी कसैप्रति कहीँ कतै दुर्भाव राखेर होइन, सद्भाव राखेर समन्वय गर्छौँ। गरेको छैन भने पनि गर्छौँ। कुन ढोकामा जाने हो, म मन्त्री हुँ अथवा म पार्टी सभापति हुँ अथवा म सांसद हुँ भन्ने हिसाबले होइन, जुन ढोकामा नागरिकलाई सुख दिने कुरामा, जुन ढोकामा जहाँ जानुपर्छ म प्रोटोकल भन्ने कुरालाई खल्तीमा राखेर त्यही घरमा त्यही ढोकामा जतिखेर नै पुग्छु, मलाई कुनै आपत्ति छैन। विश्वासको मत लिने क्रममा यो संसद विघटनको कुरा धेरै आए, तपाईँले पनि डर लाग्दो छ भनेर एउटा छोटो अभिव्यक्ति दिनुभएको थियो। संसद विघटन हुने डर तपाईँलाई पनि छ? डर लागेको अभिव्यक्ति त मैले दिएको छैन, तर यसका केही सम्भावनाहरू त्यस्तो खालको मैले दिए जस्तो मलाई लाग्दैन। त्यस्तो केही होइन, यसलाई त्यसमा केही देखिएको छैन। पूर्णकाल चल्छ, मजाले चल्छ। यत्रो ठुलो समर्थन पाएका सरकारलाई हेर्नुहोस् न, लगभग प्रतिपक्ष नै छैन। हजुर।
होइन हजुर तपाईँले भन्नुभएको थियो विज्ञताको आधारमा मन्त्री बनाउँछु भनेर होइन हजुर त्यो विज्ञताको आधारमा मन्त्री बनाउनुको लागि तपाईँको पार्टीले के कस्तो पहल कदम गरिरहेछ हजुर र अर्को कुरो आएको छ कि उपप्रधानमन्त्रीको धेरै चाहिँ सत्ता साझेदार भए उपप्रधानमन्त्री थप्नुपर्ने भयो काम गर्नको लागि त उपप्रधानमन्त्रीको बिल्ला त आवश्यक छैन त्यस कारणले गर्दा उपप्रधानमन्त्री कति सङ्ख्यामा हुन्छ त्यसको तपाईँ तर्क विरोध गर्नुहुन्न विज्ञताको आधारमा मन्त्री बनाउनुहुन्छ यो बिचमा तपाईँलाई फेरि विवादमा पार्न खोजियो पिर्के सलामी लागि त्यो प्रोटोकल अन्तर्गत पर्छ कि त्यसलाई प्रोपोगन्डा बनाउन खोजिएको यो बारेमा प्रश्न हेर्नुहोस् एउटा कुरा अब मन्त्रीमण्डल विस्तारको विषयमा छलफल चलिरहेकै छ विज्ञताका आधारमा हुने कुरामा हामी यथावत नै छौँ विज्ञताका आधारमा नै हाम्रो तर्फबाट जाने जति पनि हामीले हाम्रा मन्त्रीहरू हुनुहुनेछ उहाँहरू विज्ञताका आधारमा छनौट हुने कुरा स्पष्ट छ त्यसैमा त्यही अडानमा हामी नै छौँ त्यसमा मैले थप केही प्रश्न पारिरहनु परेन अर्को यहाँले भन्नुभएको विषय जुन छ त्यसलाई चाहिँ उपप्रधानमन्त्रीको विषयमा उपप्रधानमन्त्री धेरै नभएको अथवा हुँदै नभए पनि फरक पर्ने विषय चाहिँ होइन तर उपप्रधानमन्त्री धेरै हुँदाखेरि त्यसले कुनै थप भनौँ न राज्यलाई भार पर्ने अथवा कुनै चिज होइन एउटा सम्मानजनक एउटा विषय बाहेक अरू थप त्यसले गर्छ जस्तो मलाई लाग्दैन तर सुरुवातमा सरसल्लाह हुँदाखेरि नगरिकन जाने हो कि भन्ने पनि भएको थियो अझै पनि नगरिकन जाने हो भने पनि मलाई आफ्नो नामको अगाडिको उपप्रधानमन्त्री निकालिदिँदा मलाई चाहिँ आपत्ति छैन तर सरसल्लाह हुँदै जाँदा कयौँ साथीहरू जो उपप्रधानमन्त्री भइसक्नु भएको छ कहिलेकाहीँ कसैका लागि सानो सम्मानले अर्थ लाग्छ होला अथवा त्यसलाई राजनीतिक रूपमा त्यसलाई मिलाउँदाखेरि काहीँ कतै त्यसले असर गर्दैन अप्ठ्यारो पार्दैन समस्या पार्दैन डेलिभरीको इस्यु छैन भने खासै फरक पर्छ मेरो लागि चाहिँ धेरै हुन्छन् भने मेरो हटाइदियो भने मलाई चाहिँ खासै त्यसले चाहिँ मलाई चाहिँ खासै फरक पर्नेवाला चाहिँ छैन मलाई त्यस्तो लाग्छ त्यसले कुनै भार चाहिँ क्रिएट गर्छ जस्तो मलाई लाग्दैन अहिले तपाईँको अवैध क्रसर उद्योगहरू जुन तपाईँको बन्द गर्ने सरकारको निर्णय छ त्यसलाई गर्दै गर्दा घरमा राखिएका त्यो बालुवा गिटीहरू पनि तपाईँको वानी हुन नसक्दाखेरि भवन निर्माणका कामहरू रोकियो भन्ने गुनासो जनताको छ यसलाई सम्बोधन कसरी गर्छ सरकारले अहिले छलफल भएको छ उहाँहरू सबैलाई छलफलमा बोलाएका छौँ हामीले के भनिरहेका छौँ भने कति समय चाहिन्छ कुन समय चाहिन्छ तपाईँहरूले नै समय तोक्नु पर्यो अब किनभने अब बिना लाइसेन्स त राज्यले बिना अनुमति त चलाउन दिने कुरा भएन अनुमति लिने प्रक्रियामा कति समय लाग्छ उहाँहरूले भन्नुभयो भने छलफल भएर सम्झौता हुन सक्यो भने त्यो अगाडि बढ्छ हामी विकास निर्माणलाई अवसर पार्ने कुरा होइन कानुनको दायरामा ल एन्ड अर्डर कायम गर्नुपर्छ कानुनी दायरामा ल्याउनु पर्यो र यो भनिरहँदा मापदण्डमा पनि समस्या उहाँहरूलाई पनि मार्का पारिएको छ फेरि यो म एकतर्फी कुरा गर्न मिल्दैन एउटा जिम्मेवार व्यक्तिले उहाँहरूलाई पनि मार्का परिएको कुरा आएको छ त्यस कारणले मापदण्ड पनि सुधार्नु पर्ने हुन्छ उहाँहरूको पक्षमा पनि मापदण्ड यदि खालि केही कामै गर्न सक्ने किसिमको मापदण्ड छ कहाँ राख्ने त आकाशमा लगेर राख्ने कुरा आउँदैन भन्ने गर्नुभएको छ त्यो जायज माग उहाँहरूको पनि सुन्नुपर्छ अझ बढी व्यवसायी साथीहरूलाई पनि ध्यान दिएर कस्तो मापदण्ड बनाउने हो कहिलेसम्म ठिक गर्ने हो यसलाई ठिक त गर्नैपर्छ त्यसको लागि उहाँहरूसँग छलफल चलिरहेको छ सचिव स्तरीय छलफल पनि चलिरहेको छ यसलाई चाँडै समाधान गर्छौँ नतिजामा पुग्छौँ तर अवैध रूपमा लाइसेन्स नै नलिइकन अनुमति नै नलिइकन अवैध पनि चलाउन पाऊँ भन्ने कुरा चाहिँ हुँदैन वैध गर्छु यदि समय दिनुहोस् भन्नुभयो भने गर्न सकिन्छ त्यसको लागि छलफल उहाँहरूले नै समय मागेको समय दिन्छौँ जति समय माग्नुहुन्छ त्यति समय दिन्छौँ तर त्यसपछि भने सम्पूर्ण ल एन्ड अर्डर कायम हुन्छ सबैजना कानुनी दायराभित्र आउनुपर्ने हुन्छ पर्मिसन लिनुपर्छ कर तिर्नुपर्छ राज्यलाई अप टु डेट हुनुपर्छ त्यति नै हो हस् धन्यवाद यहाँलाई